मौकाउ छ पर्खिँदैन बगे खोला खोइ पनि के होइन र सुन न यस्तो राम्रो केटी तपाईँले पाउनुहुन्छ जिन्दगीमा बसेर एक चट्टसँग हेरिदिनु बाहिर बस्नु भएकोहरू सबै भित्र आइदिनु न बाबा चाहिँ स्टेज चढ्न आँट्नु भयो यार बाबाजी एउटा प्रश्न है तपाईँलाई यसले तपाईँलाई साह्रै मन पराए मैले छोड्दै तपाईँलाई तपाईँको लागि लुगा धोइदिने भात पकाइदिने बाह्र पन्ध्रजना बच्चा बच्ची पाइदिने तारीमा छोडले सल्ती हाल्यो भनेदेखि निभाइदिने होइन जिम्रा मारिदिने बाबा तिमी एकछिन डिस्टर्ब नगर न तिमी पहिलाको बाबा मसँग जिन्दगी बिताउन लाग्दा फेरि यति राम्री छ अर्को फेरि आज कृष्ण जन्माष्टमी है कृष्ण जन्माष्टमी हरे राम हरे कृष्ण
कृष्ण एभ्रीबडी आशिष है हरे कृष्ण हरे राम हरे कृष्ण अनि कृष्णले 1600 जना गोपीहरू बोलाए तपाईँ पौतुरीको पछि लाग्नु हुँदैन भन्नुहुन्छ होइन किन यस्तो कृष्णले भगवान्ले घुमाउँदा भने हामीले घुमाउँदा नहुने के हो यो पतुनी भनेर नभन्नु पतुनी पनि बेसी त साह्रै चण्डाल बेताल अब डाङ्गिनी बौसी सब हुन्छन् तर अहिले कलियुगमा आएर धेरै कम छन्
कि अब सिद्ध माग्नेहरूले मात्रै देख्दछन्। म यही भन्न चाहन्छु तपाईँको हाम्रो जस्तो सुज अगोरा प्रोग्राममा जस्तो उहाँहरू अर्गनाइजेसनहरू पनि आउनुभएको छ यहाँ, र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। र म बडा अलिकति एक्सर्साइज र लचकदार फुटेजहरू चलाउनु पर्ने भएको कारणले फुट स्टेप सुज चाहिँ एउटा लाइफ ग्यारेन्टी, लाइफ ड्यामेज भए पनि फुट स्टेप सुज ड्यामेज हुने छैन भन्ने यो समस्त भनवासी र काभ्रेवासीहरूलाई म जानकारी गराउन चाहन्छु। धन्यवाद। र अबको लागि प्रमोस दिनको लागि आउँदै हुनुहुन्छ, यसमा लास्ट प्रमोस प्रताप जी।